र अहिले जो हिजोको देशना भगवानले प्रथम पञ्चवर्गीलाई देशना गर्नुभएको धम्म चक्क पवतन सुत्त भन्नेको आधारबाट हिजो देशना गर्दै आएको थिए र आज पनि त्यसैलाई नै अगाडि बढाएर लैजान्छु। विशेष गरी विपස්සना योगीहरूले ध्यान भावना आचरण गर्दाखेरि पनि सही सत्यलाई राम्रो प्रकारले ज्ञानले बुझ्न अति आवश्यक छ। आफूले हेर्दै गरिएको जो देख्दै गरिएको स्वभावलाई पनि ज्ञानले छुट्याएर जान्न अति आवश्यक छ। जब समाधि भएर समाधि मार्ग तीनटा सफल भएर प्रज्ञा मार्गमा लाग्दाखेरि खण्डको परमार्थ स्वभावहरूलाई पनि देखिन्छ, समुदयको कसुरलाई पनि देखिन्छ। समुदय सत्यको कसुर भन्नाले तृष्णाको कसुर, मार्गको फललाई पनि देखिन्छ, निरोधको शान्तिलाई पनि जान्न सकिन्छ। र ध्यान भावना आचरण गर्ने योगीहरूमा आचरण गर्दै जाँदा योगीहरूले जब यो तृष्णाको कसुरलाई देख्दै जाँदाखेरि ज्ञान निर्माणतिर ढल्किन्छ। हिजो भन्दै आइएको भगवानले निरोध सत्यमा पनि इदम खोपन भिक्खवे दुःख निरोधम अर्य सचम यो तस्सा एव तढाय अशेष विराग निरोधो चागो पटे निसगो मुक्ति अनालयो भनेर भगवानले धर्मचक्र पालीमा बताउनु भएको छ। इदमको पन भिक्खवे दुःख निरोधम अर्य सचम, भिक्षुहरू हो यस प्रकारले अष्टाङ्गिक मार्ग आचरण गर्ने योगीहरूमा अष्टाङ्गिक मार्ग आचरण गर्दै गएको बेलामा योगीहरूले जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख, पिए ही विपयोग दुःख, अपिए संपयोग दुःख, यम पिच्छम न लभते तम्पि दुःखम संक्षिप्तेन पञ्चुपादाने खण्डापि दुःख भनेर दुःख 8 प्रकारका हिजो पनि बताइयो। जन्मिनु, बुढो हुनु, रोगी हुनु, यो बुढौले रोगी हुने मार्गमा हिँड्नु वा मर्नु वा आफूले माया गरेको व्यक्तिसँग बिछोट भएर बस्नु या माया नभएकोसँग बस्न पर्नु, आफ्नो इच्छा छ एकातिर इच्छालाई पूरा गर्न नसक्नु, अन्तिम यो शरीरै दुःख उपादान खण्ड नै दुःख भएर दुःख सत्यलाई पनि अष्टाङ्गिक मार्ग आचरण गर्ने योगीहरूले जान्दछन्। हो यो दुःखको कारण भइएको तणहा यायम तणहा पोनुभविका नन्दिराग सहगता तत्र तत्राभिनन्दिनी सयथिदम, घरी घरी जन्म दिने यो तणहा तृष्णा हो, यो लोभ हो। कामगुणमा पनि तानिएकै छ, भवमा पनि रमाएकै छ, तानिएकै छ। कोही कोही बेलामा उही भावमा पनि गएर तानिन्छ। यही तानिने यो तृष्णाले नै घरी घरी यो दुःख दिइरहेको छ भनेर
समुदय सत्य तृष्णाको कसुर पनि ज्ञानले जान्दै आउँछ। अनि त्यसपछि समुदयको कसुरलाई जान्दै गएपछि त्यो ज्ञान निरोधपट्टि फर्किन्छ। इदम खोपन भिक्खवे दुःख निरोधम अरिय सचम। भिक्खवे, हे भिक्षुहरू, इदम खोपन, अहिले यस प्रकारले आचरण गर्दै गएका योगीहरूले दुःख निवेको निरोध सत्य भनेर यो आर्य सत्यले जान्दछन्। कसरी जान्दछन् भन्दा यो तस्सा एव तणहाय अशेष विराग निरोध हो। यो जुन योगी, जुन व्यक्तिमा आचरण भइरहेको छ ती व्यक्तिले अहिले यो तणहा, यो तृष्णा, यसलाई निभाउनु नै निरोध सत्य भनेर यसलाई बाँकी नराखिकन तृष्णालाई, रागलाई निभाएर विराग हुनु, तृष्णालाई निभाउनु, चागो पटे निसगो, सम्पूर्ण तृष्णालाई त्याग गरेर फेरि तृष्णामा नजोडिने हुनु, तृष्णाबाट मुक्ति हुनु, अनालयो, तृष्णामा अलिकति पनि नतानिकन टकटुके मुक्ति हुनु नै यो निरोध सत्य भन्ने योगीहरूको ज्ञानमा प्रष्ट हुँदै आउँछ। अष्टाङ्गिक मार्ग आचरण गर्ने योगीहरूको ज्ञानमा मन बाहिर नजाओस्, होस गर्नुहोस्। जब योगीहरूको ज्ञानमा निरोध सत्यलाई पनि योगीहरूले अनुमान लगाइसकेपछि मार्ग सत्यमा पनि योगीहरूमा झन विश्वास बढेर आउँछ। मार्ग यही हो भन्ने झन मनमा छापा बसेर आउँछ। इदम खोपन भिक्खवे दुःख निरोध गामिनी पटिपदा अरिय सचम। भिक्खवे, हे भिक्षुहरू हो, इदम पन, यस प्रकारको यो दुःख निरोध गामिनी, दुःख निब्ने, निर्वाण जाने पटिपदा मार्ग, यो मार्ग नै आर्य सत्य मार्ग हो, सही मार्ग हो। दुःख निब्ने मार्ग यो सही मार्ग हो। यो सही मार्ग नै शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। यो शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग हो। यो अष्टाङ्गिक मार्ग नै दुःख निभाउने मार्ग हो भनेर आचरण गर्दै गएका योगीहरूमा प्रष्ट थाहा हुँदै जान्छ। यो दुःखबाट मुक्ति हुनु छ भने, दुःखबाट छुटकारा हुनु छ भने यो अष्टाङ्गिक मार्ग बाहेक अर्को बाटो छैन। यही अष्टाङ्गिक मार्गलाई नै मध्यम मार्ग भनेर भनिएको हो। योगीहरू, मन बाहिर नजाओस्। शरीरमा समाधि भएका योगीहरूलाई स्वभावहरू बताइरहेको छ। समाधि नभएका योगीहरूलाई पनि स्वभावहरू त भइरहेको छ, तर आफूमा समाधि नभएकोले गर्दा, विपश्यना प्रष्ट नभइएकोले गर्दा परमार्थलाई देख्न अलिकति गाह्रो परेको हो। विपश्यना भन्ने बुझ्यो, हेर्न जान्यो र समाधि भयो भने सबै परमार्थ मात्रै छ, सबै बन्ने बिग्रिने मात्रै छ, सबै उत्पत्ति विनाश मात्रै छ। शरीरमा जे स्वभाव जसो जसो हुन्छ सबै बन्ने र बिग्रिने मात्र छ। त्यही बन्ने र बिग्रिने भइरहेको स्वभावलाई योगीहरू त्यसैलाई नै हेर्दै राख्ने हो, त्यसैलाई नै जान्दै राख्ने हो।
बन्यो त बनेकालाई जान्दैनौ, बिग्रियो बिग्रेकालाई जान्दैनौ। बन्यो बनेकालाई जान्दैनौ, बिग्रियो बिग्रेकालाई जान्दैनौ। बन्ने बिग्रिने भइरहेकालाई जान्दै नै रहनुपर्छ। अहिले हेर्दा पनि त्यही बन्ने बिग्रिने, एकछिनमा हेर्दा पनि त्यही बन्ने बिग्रिने, दिनभरि हेर्दा पनि बन्ने बिग्रिने, जहिले जतिखेर जुन समयमा हेर बन्ने बिग्रिने मात्र छ। जब यसरी बन्ने बिग्रिने मात्र छ, बन्ने बिग्रिने भन्दा बढ्ता यहाँ केही पनि छैन। ज्ञानमा प्रष्ट हुने गरी, प्रष्ट जान्ने गरी हेरिदिनुपर्छ योगीहरू। अर्थकथामा बन्ने बिग्रिने भन्ने के हो त भन्दा, अनित्य भन्ने के हो? केलाई चाहिँ अनित्य भन्छ भन्दा, अनित्यन्ति खण्ड पञ्चकम। अनित्य भन्नु नै यो पञ्चखण्ड हो। अनित्य भन्नु नै पञ्चखण्ड हो। पञ्चखण्डलाई हेरेको नै अनित्यलाई हेरेको हो। अहिले यो खण्डमा हेरौँ, रूपले रूपको काम गरिरहेको छ। रूपको स्वभाव समाधि प्रज्ञा भएकाले देखिन्छ। मनले मनको काम गरिरहेको पनि समाधि भएका योगीले, विपස්සनाले हेर्न जान्ने योगीहरूले देखिन्छ। हेर्न पनि कुनै अप्ठ्यारो छैन। टीकामा बताउनु भएछ कि भूतम भूततो पश्यति। भूतम भएकालाई भूततो भए अनुसारले नै पश्यति, हेर्दिनु। जो हुँदैछ, जो भइरहेको छ, जे स्वभाव देखिँदैछ त्यसैलाई नै हेर्दिनु। कटेर पनि नहेर्नु, सोचेर कल्पना गरेर पनि नहेर्नु, अब के होला भन्ने आश गरेर पनि नहेर्नु। के भइसक्यो भनेर बितेका घटनालाई फर्काएर पनि नहेर्नु। अहिले 55 च यो धम्म हो। अहिले 55मा या वर्तमानमा, अहिले भर्खर क्षणमा जे उत्पत्ति भइरहेको छ, जस्तो जस्तो स्वभावहरू देखिराखेको छ, तथा तथा विपश्यति। भइरहेको स्वभावलाई देखिराख्नु योगीहरू, जानिराख्नु। यदि उत्पत्ति विनाश केही देख्न सकिएन, भारी भएको छ, त्यही भारी भित्र पनि बन्ने बिग्रिने भइरहेको छ। त्यही भारी पनि अघि त थिएन, अहिले भारी भने स्वभाव हो। त्यो कुनै वस्तु रूपमा नभइकन स्वभाव रूपमा छ। स्वभाव रूपमा भएको नै धर्म हो। स्वभाव रूपमा भएको नै परमार्थ धर्म हो। योगीहरू हो, मन बाहिर नजाओस्, होश गर्नुहोस्। भगवानले पञ्चवर्गीलाई भन्दै हुनुहुन्छ, इदम दुःखम अर्य सचन्ति मे भिक्खवे पुबे अननुसुतेषु धम्मेषु चक्षुम उदपादि ज्ञान उदपादि पन्या उदपादि विजा उदपादि आलोको उदपादि। भिक्खवे, हे भिक्षुहरू हो, इदम यस प्रकारको दुःखम, घरिघरि उत्पत्ति भइराख्ने, घरिघरि विनाश भइराख्ने यो स्वभावै दुःखम, दुःख सत्य भनेर जान्ने अर्य सचम। त्यो दुःख चाहिँ, त्यो दुःख सत्य चाहिँ आर्य सत्य हो। यो दुःख हो भनेर जाने जुन स्वभाव धर्म जो छ, बन्ने बिग्रिने भइरहेको छ, क्षण क्षणमा उत्पत्ति भइरहेछ, विनाश भइरहेको स्वभाव धर्म हो। त्यो स्वभाव धर्मलाई यो दुःख हो भनेर, यो दुःख सत्य हो भनेर जान्ने पनि आर्य सत्य हो। बाहिर ज्यान दुखेर दुःख, टाउको दुखेर दुःख, सञ्चन भएर दुःख, बिरामी भएर दुःख, के गरेर दुःख, के भन्देर दुःख,
तिनी दुःख त आर्य सत्य होइन, त्यो त मनुष्य मात्र नभएर पशुले पनि जान्दछ। तर त्यसलाई चाहिँ आर्य सत्य भनिँदैन। ज्यान दुख्ने, टाउको दुख्ने, अष्टाङ्गिक मार्ग आचरण नगरेकालाई पनि थाहा भइरहेको छ, सञ्च भएन, दुःख छ भन्ने। त्यो दुःखलाई आर्य सत्य भनेको होइन। अहिले आर्य सत्य भन्ने दुःख क्षण क्षणमा बन्ने बिग्रिने, बन्ने बिग्रिने, बन्ने बिग्रिने हो। यो अनित्य भइरहेको धर्मलाई नै यो दुःख हो भनेर जान्नु पर्दछ। हो, त्यो अनित्य भइरहेको, क्षण क्षणमा बन्ने बिग्रिने भइरहेको धर्म नै हो यो दुःख सत्य हो। यो धर्मलाई दुःख सत्य भनेर जान्ने आर्यहरूले जान्ने सत्य हो। अहिले आँखामा रूप ठोकेर देख्ने खण्ड उत्पत्ति भयो, उत्तिखेर विनाश भयो। पृथक जन्म मैले देखे, फल्नु देखे, फल्ने देखे, के देखे, ऊ देखे, पृथक जन्म भने तापनि आर्यहरूमा देख्ने खण्ड नै दुःख सत्य हो। शब्द कानमा ठोक्यो, सुन्ने खण्ड उत्पत्ति भयो, त्यो सुन्ने खण्ड पनि दुःख सत्य हो। किन दुःख सत्य भन्दा अनित्य हुनाले, कामै नलागिकन बिग्रेको भएको हुनाले। उत्पत्ति भयो भन्न नपाउँदै बिग्रिसक्यो, बिग्रिसक्यो, अब के काम लाग्यो? काम पनि लाग्दैन, काम लगाउने ठाउँ पनि छैन हो। त्यसलाई भनिएको दुःख सत्य हो। यो क्षण क्षणमा बन्ने बिग्रिने भइरहेको धर्म यो दुःख सत्य हो भनेर पुबे म पहिला भगवान हुन भन्दा अगाडि अननुसुतेषु धम्मेषु, म यो धर्म यस्तो आर्य सत्य हो, यो दुःख आर्य सत्य हो भन्ने मैले पहिला सुनेको पनि थिइनँ। चक्षुम उदपादि, ज्ञान उदपादि, पन्या उदपादि, विद्या उदपादि, आलोको उदपादि। यो दुःख सत्यलाई देख्ने चक्षुम, ज्ञानका आँखा, उदपादि हो। यो दुःख सत्यलाई देख्ने ज्ञानका आँखा भयो भन्ने कुरा, यहाँ दुःख सत्यलाई जान्ने ज्ञान भयो, दुःख सत्यलाई बुझ्ने प्रज्ञा भयो, दुःख सत्यलाई छर्लङ्ग जान्ने ज्ञान खुलेर आयो। दुःख सत्यलाई जान्नको लागि मनको अन्धकार हटेर उज्यालो प्रकाश भयो भन्ने कुरा हो। पुब्बे भगवान हुन भन्दा अगाडि मैले अननुसुतेषु, मैले सुनेको थिइनँ, मैले सुनेको पनि थिइनँ, सुनाउने गुरु पनि कोही पनि थिएनन्। हे भिक्षुहरू, अहिले त्यो क्षण क्षणमा बन्ने बिग्रिने भइरहेको स्वभाव नै दुःख सत्य हो। त्यो सत्यलाई जाने बल्ल आर्य सत्य जानेछ। यही दुःख आर्य सत्य नजान्नाले अविद्या भएर आएको थियो भने दुःख आर्य सत्यलाई जान्ने भने अविद्या पनि हटेर जान्छ। योगीहरू हो, मन बाहिर नजाओस्। अहिले क्षण क्षणमा शरीरमा जे स्वभाव बताइरहेको छ, बताउँदैछ, त्यो सबै बन्ने र बिग्रिने मात्र छ। बन्यो बिग्रियो, बन्यो बिग्रियो, त्यसैलाई नै हेर्दै रहनुहोस्, त्यसैलाई नै जान्दै रहनुहोस्। त्यही बन्दै बिग्रिँदै गरेको नै यसलाई दुःख सत्य भनिन्छ। त्यो दुःख सत्य नै आर्य सत्य हो। अहिले योगीहरू यही श्वास प्रश्वासमै हेर्ने भने पनि श्वास भित्र तानिन्छ, बाहिर फेकिन्छ, भित्र तानिन्छ, बाहिर फेकिन्छ।
श्वास भित्र पस्दाखेरि चिसो भएर पसेको हुन्छ, नाकमा चिसो ठोक्केको हुन्छ, त्यो बेलामा चिसो उत्पत्ति भएको हुन्छ। श्वास बाहिर निस्किँदाखेरि तातो हुन्छ, तातो उत्पत्ति भएको हुन्छ। श्वास भित्र पस्यो, चिसो भयो, त्यो चिसो हावा हो त भन्दा होइन, चिसो तेज हो, तेजले सहित भइएका हो, चिसोमा पञ्चखण्ड उत्पत्ति भइरहेको छ। श्वास भित्र पस्दा चिसो भएको थियो भने बाहिर निस्किँदा चिसो छैन, तातो भयो, अघिको चिसो बिग्रियो, चिसो उत्पत्ति भयो, चिसो विनाश भयो, तातो उत्पत्ति भयो, तातो विनाश भयो। त्यही श्वास प्रश्वास भित्रबाट पनि उत्पत्ति विनाश हेर्न सकिन्छ योगीहरू। श्वास प्रश्वासलाई नै हेरिराखेको समाधि हो। चिसो तातो उत्पत्ति विनाश भइरहेको स्वभावलाई हेरिरहेको विपस्सना। यही श्वास प्रश्वासमा समाधि पनि लिन सकिन्छ, यही श्वास प्रश्वासबाट नै विपस्सना पनि गर्न सकिन्छ। योगीहरू मन बाहिर नजाओस्, राम्रो ध्यान दिएर आफ्नो शरीरमा सबैले हेर्नुहोस् त, सबैले राम्रो ध्यान दिएर हेर्नुहोस् त। सबै परमार्थ स्वभाव बनिरहेको छ, बिग्रिरहेको छ। राम्रो हेर्ने भने सबै परमार्थ स्वभाव मात्र छ। हेर्न नजान्दा मात्रै प्रज्ञप्ति मुस्तो आकार भएको हो। राम्रो ज्ञानका आँखा खोलेर हेर्नुहोस् त, सबै परमार्थ बन्ने बिग्रिने मात्रै छ। भगवानले फेरि अझै के भन्दै जानुहुन्छ भन्दा, तमको पनेदम दुखम अर्य सचम परिन्यायन्ति। भिक्षवे पञ्चवर्गीय भिक्षुहरू हो। इदम दुखम तमको पनिदम, त्यस प्रकारको यो बन्ने बिग्रिने भइरहेको दुःख सत्य हो। यो दुःख सत्यलाई परिन्यायन्ति, छुट्याएर जान्नु अरे। परिन्यायन्ति भन्नाले छुट्याएर जान्नु। छुट्याएर जान्नु भनेको चाहिँ दुःख सत्यको विषयलाई छर्लङ्ग जान्ने गरी छुट्याएर हेरिदिनु। छुट्याएर हेर्नुभन्दा अलग अलग बनाएर होइन, प्रज्ञप्ति नमुचिएको परमार्थ मात्रै बन्ने बिग्रिने मात्रै भइरहेकोलाई त्यसलाई राम्रो गरी परिन्यायन्ति, परिन्याय भन्ने ज्ञानले त्यसलाई प्रष्ट रूपमा हेरिदिनु। अघि सत्य ज्ञानमा यो बन्ने बिग्रिने भइरहेको यो दुःख सत्य आर्य सत्य हो भनेर सत्य ज्ञानले अघि जानेको थियो भने अहिले परिन्यायन्ति ज्ञान चाहिँ किच्च ज्ञान हो। भगवानले धर्मचक्रपालीमा सच्च ज्ञान, किच्च ज्ञान, कत ज्ञान भनेर 3 प्रकारले बताउनु भएको छ। एउटै सत्यमा ज्ञान 3 प्रकारले, 4 आर्य सत्यमा ज्ञान 3 प्रकारले गर्दा 12 प्रकारले त्यहाँ बताउनु भएको छ। अहिले किच्च ज्ञानमा दुःख सत्यलाई भगवानले परिन्यायन्ति, परिन्याय ज्ञानले भनेको दुःख सत्यलाई राम्रो गरी उसको स्वभावलाई, उसको विषयलाई प्रष्ट हुने गरी हेर्दिनु। तमको पनिदम दुखम अर्य सचम परिन्यायन्ति। तमको पनिदम यस प्रकारको यो दुःख सत्य, अर्य सत्यम आर्य सत्य भइएको बन्ने बिग्रिने भइरहेको यो दुःख सत्यलाई
परिन्यायन्ति ज्ञानले छुट्याएर जान्नु। कतिसम्म जान्नु भन्दा उत्पत्ति पनि दुःख, विनाश पनि दुःख। उत्पत्ति पनि दुःख, विनाश पनि दुःख, कतै काहीँ पनि काम लाग्दैन। उत्पत्ति धर्म पनि काम लाग्दैन, विनाश धर्म पनि काम लाग्दैन। यो चाहिँ दुःख सिवाय अरू केही पनि रहेनछ भनेर ज्ञानले छुट्याएर जाने दिनु। भगवानको शासनमा संयुक्त पालीमा हेर्ने भने वज्जिरा भिक्षुणीले पनि त्यही दुःख सत्यलाई मारदेवलाई बताउनु भएको छ। मारदेव वज्जिरा भिक्षुणी अन्धवन वनमा समापत प्रवेश गरिरहेको बेलामा, फल समापत प्रवेश गरिरहेको बेलामा, अन्धवन भन्ने श्रावस्ती जेतवन बिहारदेखि दक्षिणतिर जानुपर्छ। त्यहाँ अन्धवनमा धेरै जसो अरहन्त ज्ञान प्राप्त गरिसकेका भिक्षुहरू भिक्षुणीहरू दिनमा बिहारमा मान्छे आउँछन् गन्जागोल हुन्छ भनेर काया विवेक चित्त विवेक हुनको लागि अछट्टे भएर जानुहुन्थ्यो। काया विवेक, कायाले पनि गन्जागोलबाट अछट्टे भएर बनाएर चित्तलाई पनि धेरैका आवाज सुनेर, धेरैका बोली सुनेर, धेरैको गन्जागोलमा नपारिकन चित्तलाई पनि अछट्टै बनाउन अन्धवन भन्ने वनमा गएर फल समापत प्रवेश गर्नुहुन्थ्यो। एक दिन वज्जिरा नाम गरेकी भिक्षुणी फल समापत प्रवेश गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा मारदेव आएर ती वज्जिरा नाम गरेकी भिक्षुलाई प्रश्न गर्छ, कानमै आएर कराउँछ, के निदम पकतम सतम कुवम सत सकारको कुवम सतम पवित समुपन्नो कुवम सत निरुद्धति। मारदेवले के निदम पकतम सतम कुवम सत सकारको कुवम सत समुपन्नो कुवम सत निरुद्धति। यसरी कराउँदाखेरि ठिक्क त्यो समयमा वज्जिरा भिक्षुणीले पनि फल समापत प्रवेश गरेर ठिक्क उठेको समय हो। उठेको समयमा त्यो आवाज सुन्नुभयो। आवाज सुनेर ध्यान दिएर सुन्नुहुन्छ के को आवाज हो भन्दाखेरि अहिले त्यहाँ मारदेव कराइरहेको आवाज सुन्नुभयो। अनि यो आवाज गर्ने को चाहिँ हो भनेर हेर्दाखेरि त मारदेव उहाँलाई समाधिलाई भङ्ग पार्दिनको लागि भन्दै आएको। अनि डराएर लोमहंसो वा अरे काँडा उम्रिनी, डराएर कालेर काँडा उम्रिनी बनाउँछु भनेर मारदेव आएको रहेछ। समाधिलाई विथल दिने, आत्तिनी बनाउने मारको उद्देश्य। अनि सोच्दाखेरि के निदम पकतम सतम कुवम सत सकारको कुवम सत समुपन्नो कुवम सत निरुद्धति। इदम इस प्रकारको पकतम सतम अरे के निदम पकतम सतम यिनी प्राणीहरूलाई कसले बनाएको हो? मारदेवले सोधेको। यी प्राणीलाई कसले बनाएको हो? अनि अर्को कुरा के भन्छ भन्दा कुवम सत सकारको बनाउने निर्माता को हो?
यी प्राणीलाई कसले बनाएको छ? प्राणी बनाउने सृष्टिकर्ता को हो? कुवम सत समुपन्नो कुवम सत निरुद्धति। कसको कारणले यी प्राणीहरू उत्पत्ति भएका छन् अनि कसको कारणबाट यी प्राणीहरू विनाश भएर जान्छन्? मारदेवको सोधाइ। यिनी प्राणीहरूलाई कसले सृष्टि गर्यो? प्राणीहरूको सृष्टिकर्ता को हो? कसको कारणले प्राणीहरू भएर आए अनि फेरि कसको के कारणले प्राणीहरू फेरि विनाश भएर जान्छन्? मारदेवले। वज्र भिक्षुणीले मार पापी मार, मार ए पापी मार। पिटकमा मारदेवलाई पापी मार अरे, पापी अरे। किन भन्दा ऊ आएको समाधि भङ्ग पार्छु भन्दै आएको, आत्तिनी बनाउँछु भन्दै आएको। त्यस कारणले पिटकमा मारदेवलाई पनि पापी मार भनेर पापी भन्ने पदवी मिलेको छ। अनि वज्र भिक्षुणीले के जवाब दिनुहुन्छ भन्दा दुःखमेव हि सम्भोति दुःख तिष्ठति वेति च नान्यत्र दुःख सम्भोति नान्य दुःख निरुद्धति। मार पापी मार, सत्तम प्राणी भन्ने यो शरीरमा केही पनि छैन। प्राणी भन्ने कहाँ छ र? सम्भोति जति उत्पत्ति भएको धर्म छ, दुःखम एव हि सबै दुःख मात्रै उत्पत्ति हुन्छ। अहिले यो खण्डमा देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, फर्व जान्ने मन, सोचाइ मनहरू भने सबै दुःख मात्रै उत्पत्ति भएको हो। जस्तै यो कायमा दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, सिल्का हान्ने, चिसो, तातो, शीतल, गर्मी इत्यादि हरेक उत्पत्ति त हुन्छ, तर ती उत्पत्ति भए जति सबै दुःखम एव हि दुःख मात्र उत्पत्ति हुन्छ। मारदेव दुःखमेव हि सम्भोति दुःख तिष्ठति वेति च। अहिले क्षणिक अडिएको बनेर नबिग्रिँदैको क्षणिक बीच समयको पनि दुःख मात्रै छ। बन्यो बिग्रिन भन्दा अलिकति अगाडि त्यो क्षणिक पनि दुःख मात्रै छ। उत्पत्ति भयो विनाश नहुँदैको क्षणिक पनि दुःख मात्रै छ। वेति च अनि बिग्रेर जाने पनि दुःख नै बिग्रेर जाने हो। बनेको पनि दुःख, अहिले क्षणिक भएको पनि दुःख, विनाश भएको पनि दुःख। नान्यत्र दुःख सम्भोति नान्य दुःख निरुद्धति। दुःख दुःखलाई अन्यत्र छोडेर सम्भोति उत्पत्ति हुने धर्म अर्को न छैन। दुःखलाई छोडेर अर्को उत्पत्ति हुने भन्ने केही पनि छैन। नान्य दुःख निरुद्धति। दुःखलाई छोडेर विनाश हुने अर्को केही पनि छैन। त्यसकारणले हे मारदेव, कहाँको सत्व प्राणी कसले बनाएर बनाउने को हो भनेर त्यता किन सोध्छौ? बनाउने कोही पनि छैन, सत्व प्राणी नै छैन। जे उत्पत्ति भएको छ दुःख मात्रै छ। क्षणिक रहेको पनि दुःख मात्रै हो, बिग्रिने पनि दुःख मात्रै हो। बन्ने पनि दुःख, बिग्रिने पनि दुःख। दुःखलाई छोडेर उत्पत्ति हुने धर्म अर्को छैन। दुःखलाई छोडेर बिग्रेर जाने अर्को पनि छैन। त्यसो त हे मारदेव, यो सबै दुःख मात्रै हो भन्दै देखेर मारदेवले ए मलाई वज्र भिक्षुणीले चिन्नुभयो भनेर अनि उत्तिखेरै लाज मान्दै भागेर जान्छ। अहिले यहाँ धर्मचक्र पालीमा पनि भगवानले
यस प्रकारको यो दुःख आर्य सत्यलाई परिन्यायन्ति ज्ञानले छुट्याएर जान्दैनौ। कसरी छुट्याएर जान्नु त भन्दा बन्ने पनि दुःख, क्षणिक रहेको पनि दुःख, विनाश पनि दुःख, सबै दुःख मात्रै रहेछ भनेर यसरी ज्ञानले छुट्याएर जानिदिनु हो। यसरी यो खण्डको विषयलाई सबै दुःख मात्रै हो भनेर छर्लङ्गै जानेको ज्ञानले परिन्याय ज्ञान, त्यसलाई भनिन्छ किच्च ज्ञान। धर्मचक्रमा दुःख सत्यमा सत्य ज्ञान, किच्च ज्ञान, कत ज्ञान हो। यसरी दुःखलाई छुट्याएर जान्ने चक्षुम उदपादि यो अष्टाङ्गिक मार्गबाट यिनी दुःखलाई पनि छुट्याएर जानिन्छ भन्ने कुरा पूर्वे म भगवान हुनभन्दा अगाडि सुनेको थिइनँ, मैले बुझेको थिइनँ। यही मार्गबाट दुःखलाई छुट्याएर जान्ने आँखा खुल्छन्, छुट्याएर जान्ने ज्ञान खुलेर आउँछ, छुट्याएर जान्ने प्रज्ञा भएर आउँछ, छुट्याएर जान्ने विद्या भएर आउँछ, ज्ञानको उज्यालो प्रकाश फैलेर आउँछ भन्ने कुरा मैले पहिला सुनेको थिइनँ। हे भिक्षुहरू, भगवानले पञ्चवर्गीलाई दुःख सत्यमा किच्च ज्ञान, अझै भगवानले भन्दै जानुभएको छ कि दुःख सत्यमा कत ज्ञान। तमखो पनिदम दुःखम अर्य सचम परिन्यातन्ति। भिक्षवे, हे पञ्चवर्गी भिक्षु हो, तमखो पनिदम, त्यस प्रकारको यो बन्ने पनि दुःख, बिग्रिने पनि दुःख, उत्पत्ति पनि दुःख, विनाश पनि दुःख भन्ने कुरालाई परिन्यातन्ति, सम्पूर्णलाई छुट्याएर जानी सकिसकेसम्म पुग्नुपर्छ कत ज्ञानमा। सम्पूर्णलाई छुट्याएर जानिसके दुःखको अन्तिमसम्म हो। यो दुःखलाई छुट्याएर जानिसके भन्नेसम्म पुग्नुपर्छ। अहिले यो सम्पूर्ण यो दुःखलाई छुट्याएर जानि सकिन्छ यो मार्गले भन्ने कुरा मैले पहिला सुनेको थिइनँ। यही मार्गबाट छुट्याएर जानिसक्ने ज्ञानका आँखा खुल्छन् भन्ने पनि मैले पहिला सुनेको थिइनँ। ज्ञान खुल्छ, प्रज्ञा खुल्छ, विद्याका आँखा खुलेर आउँछन्, ज्ञानको उदय हुन्छ भन्ने कुरा भगवान हुनभन्दा पहिला मैले सुनेको थिइनँ। भगवानले पञ्चवर्गीलाई बताउँदै हुनुहुन्छ। अहिले योगीहरू, तपाईहरूले जो आचरण गर्दै हुनुहुन्छ मध्यम मार्ग, आर्य अष्टाङ्गिक मार्ग, अहिले यही मार्गबाट नै यी दुःखलाई आर्य सत्य दुःख पनि जान्नुहुन्छ, परिन्यायले छुट्याएर पनि जान्नुहुन्छ, छुट्याएर जानिसकेको ज्ञान पनि हुन्छ। यही आर्य अष्टाङ्गिक मार्गबाट नै हुन्छ। मन बाहिर नजाओस्, होस गर्नुहोस्। जब यसरी दुःख सत्यलाई सच्चा ज्ञान, किच्च ज्ञान, कत ज्ञानले जानिसकेपछि भगवानले त्यो बताएर फेरि समुदय सत्यलाई बताउनुहुन्छ। समुदय सत्यलाई भगवानले कसरी बताउनुहुन्छ भन्दा इदम खोपनिदम दुःखम समुदयम अर्य सचम। इदम दुःख समुदयम अर्य सचम। हे भिक्षुहरू हो, इदम यो भने कुन चाहिँ भन्दा तृष्णा, तणहा, लोभ हो। यो लोभ दुःख समुदयम, दुःख बनाउने समुदय सत्य हो भन्ने कुरा मैले पहिला सुनेको थिइनँ, पहिला जानेको थिइनँ।
दुःख जति सबै यो तृष्णाले बनाएको हो। दुःख जति सबै यो तृष्णा हो, दुःखको कारण। यो समुदय सत्य हो भन्ने कुरा मैले पहिला भगवान हुनभन्दा अगाडि सुनेको थिइनँ। त्यसकारणले दुःखको कारण तृष्णा हो भन्ने कुरालाई पनि अष्टाङ्गिक मार्ग आचरण गर्दै गएका योगीहरूमा छर्लङ्गै थाहा हुन्छ, प्रष्ट बुझिन्छ। दुःखको कारण यो तृष्णा हो। जति दुःख दिएको छ यो तृष्णाले, अहिले यो जन्म दिएको तृष्णाले, फेरि जन्म दिने पनि तृष्णाले, फेरि अर्को जन्म दिने पनि यही तृष्णा हो। तृष्णा नै समुदय सत्य हो। यही तृष्णा नै समुदय सत्य, दुःखको कारण हो भन्ने तृष्णालाई मैले यसरी पहिला जानेको थिइनँ। अनि यो तृष्णा हो भन्ने कुरा मैले पहिला सुनेको थिइनँ। जान्ने आँखा खुलेका थिएनन्, जान्ने ज्ञान खुलेको थिएन। हो यो समुदय सत्यमा भगवानले सच्चा ज्ञान बताउनु भएको। धेरै ठाउँमा तृष्णाको बारेमा बताउनु भएको छ। तणहा दुःख स भाजनम भनेर पनि बताउनु भएको छ। तणहा भन्ने तृष्णा नै दुःखको कारण हो। सम्पूर्ण दुःखको कारण नै यही तृष्णा हो भनेर जानिएको सत्य, आर्य सत्य हो। यसरी तृष्णाको बारेमा दुःखको कारण नै यो तृष्णा हो भनेर जानेको सत्य हो। यो दुःख समुदय आर्य सत्यम, दुःखको समुदय आर्य सत्य हो। यसलाई सत्य ज्ञानले जानिन्छ। दुईमा किच्च ज्ञानले तमको पनिदम दुःखम समुदयम आर्य सत्यम पहात बन्ती। भिक्षवे हे पञ्चवर्गीय भिक्षुहरू, तमको पनिदम यस प्रकारको यो दुःख समुदयम, दुःखको कारण भइएको वा दुःख बनाउने भइएको समुदय सत्य तृष्णालाई पहात बन्ती, योगीहरूले त्याग्नुपर्छ। यो तृष्णालाई नजिक पर्ने दिनुहुन्न, तृष्णालाई मनमा आउने दिनुहुन्न, तृष्णाको अधीनमा पर्ने हुन्न, तृष्णाको बसमा पर्ने हुन्न। यो तृष्णालाई चाहिँ त्याग्नुपर्छ, मेटाउनुपर्छ भनेर यसरी जान्ने पनि आर्यहरूले जान्ने हुन्। यो आर्य सत्य हो। यो तृष्णा नै दुःखको कारण हो भनेर यो तृष्णालाई त्याग्नुपर्छ भन्ने पनि यसरी जानेको भने त्यो आर्य सत्यलाई जानेको, समुदय सत्यमा किच्च ज्ञानले जानेको। त्यसो हुँदा हे योगीहरू, तृष्णा जति सबै त्याग्न पर्ने सत्य हो। जति तृष्णा मनमा बढ्दै जान्छ उति तपाईँ हाम्रो दुःख बढ्दै जान्छ। तृष्णा कहिले पनि तृप्त हुँदैन। लोभले खोजेको मैले लोभलाई तृप्ति हुने गरी परिपूर्ण दिन्छु भनेर कहिले पनि तृप्ति हुँदैन। लोभले धन सम्पत्ति धेरै खोजेको छ, कमाएर दिन्छु र लोभलाई शान्ति गर्छु भनेर जति नै प्रयास गरेर कमाउनुस् तर त्यो तृप्ति कहिले पनि हुँदैन। झन भन्दा झन लोभ बढ्दै जान्छ। भगवानले काम सूत्रमा कामम कामय मानस तस चेतम समिज्जति ततोनम अपरम कामे घमे तणहम वा विन्दति। काम सूत्रमा बताउनु भएको छ। कामम पंच कामगुणहरूमा कामय मानस पंच कामगुण खोजी गरी हिँड्ने व्यक्ति
तस त्यस प्रकारको खोजी अनुसारले यदि समिझति अलिअलि परिपूर्ण हुँदै आयो भनेदेखि तस जन्तुनो त्यस प्रकारको काम गुण खोजी गर्ने व्यक्तिलाई ततोनम अपरम कामे झनभन्दा झन सम्पूर्ण शरीरभरि यो तृष्णा फैलिन्छ, झन लोभ बढ्दै आउँछ। लोभलाई सन्तुष्ट पार्न जति नै खोजिदिन्छु भनेर पनि ऊ सन्तुष्ट हुँदैन, झन बढ्दै जान्छ। कतिसम्म बढ्दै जान्छ भन्दा घमे तणहम वा विन्दति, गतातीको परदेश हिँड्ने व्यक्ति गतातीको घममे हिउँदको घाममा, वैशाख जेठको घाममा परदेशी व्यक्ति तालु पोल्ने गरी घाम लागेका छन्, हिँडेको छ। शरीरबाट खलखल खलखल पसिना निस्केर भिजेको छ, पसिना एकनास निस्के भित्रको आपा धातु सकिँदै गयो, प्यास लागेको छ, तिर्खा उस्तै लागेको छ। घाममा पनि एक कोरो हिँडिरहेछ, त्यो व्यक्ति तिर्खा लागिरहेको छ, प्यासिरहेको छ। पानी छ तातो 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 खाले पानी पियो, प्यास मेटिँदैन, फेरि पियो, प्यास मेटिँदैन। पानी पिउँदा पिउँदै भुँडी ढाडिसक्यो, सुमसुम्ती भइसक्यो, तर तिर्खाको प्यास मेटिँदैन। तथैव त्यस्तै प्रकारले नै पञ्चकाम गुणमा लागि हिँड्ने व्यक्ति पनि तृष्णाको इच्छालाई पूरा गर्छु, तृष्णालाई पूरा गरिदिन्छु भनेर तृष्णाले चाहेको जति नै दिँदै गए पनि कहिल्यै पूरा भयो भन्ने हुँदैन, तृष्णाको प्यास मेटिँदैन। झन भुँडी सुमसुम भए चाहिँ झन तृष्णा बढ्दै आउँछ र झन दुःख दिनै रहेको हुन्छ। त्यस कारणले तृष्णाको कसुरलाई बुझेर यसलाई पहात बन्ती त्याग गर्नुपर्छ। यो तृष्णालाई त्याग गर्नुपर्छ। हो, यो तृष्णालाई त्याग गर्नुपर्छ, यही हो दुःखको कारण, यसलाई त्याग्ने हो भन्ने सत्य पनि आर्य सत्य हो, आर्य सत्य हो। साधारण व्यक्तिले यो तृष्णाको कसुरलाई देख्न सक्दैन। साधारण व्यक्तिले यो तृष्णाको कसुरलाई जान्न सक्दैन। साँच्चै अष्टाङ्गिक मार्ग आचरण गर्दै गरेको व्यक्तिले मात्र जान्दछ। योगीहरू जति भइएको कसुरदारी यो तृष्णा हो, यो तृष्णालाई ठुलो शत्रु देखेर यसलाई पहातब ज्ञानले यसलाई त्याग दिनुपर्छ। यसरी त्याग्नुपर्छ भनेर जानेको ज्ञान नै समुदय सत्यमा किच्च ज्ञान हो। समुदय सत्यमा भइएको किच्च ज्ञान। समुदय सत्यमा भगवानले कत ज्ञान कसरी बताउनु भएको छ भन्दा तमखो पनिदम दुखम समुदयम अर्य सचम पहिनन्ति। आचरण गर्दै गएर अष्टाङ्गिक मार्ग आचरण गर्दै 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 यो तृष्णा दुःखको कारण हो भनेर यसलाई जानेर यसैलाई आचरण गरेर त्याग्नुपर्छ भन्ने कुरालाई बुझेर त्यागिसकेको ज्ञानसम्म हुनपर्छ। तृष्णालाई त्यागे भन्ने ज्ञान हो। यो तृष्णालाई त्यागे भन्ने ज्ञान समुदय सत्यमा कत ज्ञान। योगीहरू मन बाहिर नजाओस्, मन बाहिर नजाओस्। तृष्णाको कसुरलाई छर्लङ्ग देखे मात्र तृष्णालाई त्याग्ने मन हुन्छ। कसुर नै देखेको छैन भने त्याग्ने मन पनि हुँदैन।
तृष्णा त झन् ठुलो मित्र भएर आउँछ। भगवानले तृष्णाको बारेमा अर्को के पनि भन्नुभएको छ भन्दा तणहा द्वितीय पुरुषो दिघ मध्यानम संसारम यथा भाव अन्यथा भाव संसार नादिवर्तते। तणहा यो तृष्णा भन्ने तपाई हाम्रो नजिकको ठुलो मित्र नै तृष्णा भइरहेको छ संसारमा। दिघ मध्यानम धेरै कालदेखि नै आफ्नो नजिकको आफ्नो निजी मित्र चाहिँ तृष्णा नै भएको छ। यही तृष्णाले गर्दा कहिले मनुष्य, कहिले भूत, कहिले प्रेत, कहिले पशु, कहिले असुर, कहिले देवलो, कहिले कहाँ, कहिले कुन कुलमा, कहिले कस्तो खानदानमा, कहिले कस्तो खानदानमा हो। यो लामो संसारभरि नचाहेको नै तृष्णाले हो। यो तृष्णालाई बुझेर यसलाई त्यागिसकेको ज्ञानसम्म हुनुपर्छ। साँच्चै यो अष्टाङ्गिक मार्ग आचरण गर्दै जाने योगीहरूमा त्यो ज्ञान पनि हुन्छ भन्ने मैले पहिला सुनेको थिइनँ। त्यागेका आँखा पनि खुलेका थिएनन्, ज्ञान खुले थिएन पहिला। हे भिक्षुहरू हो, समुदय सत्यलाई पनि यस प्रकारले जान्न पर्छ। भगवानले पञ्चवर्गीलाई उपदेश गर्दै हुनुहुन्छ। अनि फेरि के भन्नुहुन्छ भन्दा इदम दुःखम निरोधम अरिय सत्यम भिक्षवे, हे पञ्चवर्गी भिक्षुहरू हो, इदम यस प्रकारको यो बन्ने बिग्रिने भइरहेको यो दुःख खण्ड केले गर्दा भएको छ भन्दा तृष्णाले। अनि हो यो तृष्णा निभ्यो भने दुःख निप्छ, तृष्णा निभ्यो भने दुःख निप्छ भन्ने यो दुःख निरोध हो अरिय सचम हो। यो दुःख निभ्ने विषय पनि यो पनि आर्य सत्य हो। अहिले यो दुःख निभ्ने निरोध भन्ने शान्ति निरोध निर्वाणलाई जान्ने आर्य सत्य हो। यसरी दुःख निभे बल्ल सुख हुन्छ, दुःखको कारण निभाइयो भने बल्ल दुःख निप्छ भन्ने कुरा पहिला मैले सुनेको थिइनँ। भगवानले अहिले बल्ल स्वयं आफैले आचरण गरेर यसलाई साक्षात्कार गर्दैछु। निरोध सत्यमा सत्य ज्ञान तमको पनिदम दुःख निरोधम अरिय सत्यम सच्चिका तबन्ती। भगवानले यो यस प्रकारको यो दुःख निभ्ने निरोध सत्यलाई साक्षात्कार गर्न पर्छ। यसलाई साक्षात्कार नगरी हुन्न भन्ने कुरा मैले पहिला सुनेको थिइनँ। निरोध सत्यलाई साक्षात्कार भन्नाले निर्वाणलाई साक्षात्कार र यसरी निर्वाणलाई साक्षात्कार गर्न पर्ने कुरा यो दुःख निभ्यो, दुःखको कारण निभ्यो भने साक्षात्कार हुन्छ भन्ने कुरा पनि मैले पहिला सुनेको थिइनँ। त्यसो त ज्ञानका आँखा खुल्छन्, ज्ञान खुल्छ भन्ने पनि पहिला मैले सुनेको थिइनँ। हे पञ्चवर्गी हो यो दुःख निभेको निरोध सत्य चाहिँ साक्षात्कार गर्नुपर्ने सत्य हो भनेर यसरी जान्न पर्दछ। यो चाहिँ निरोध सत्यमा किच्च ज्ञान। तमको पनिदम दुःख निरोधम अरिय सचम सक्षी कतन्ती। यही मार्गबाट नै यो दुःख निभेको निरोध सत्यलाई साक्षात्कार गरे भन्ने पनि मैले पहिला सुनेको थिइनँ। यही मार्गबाट यसरी आचरण गरेर साक्षात्कार हुने पनि मैले सुनेको थिएन। अहिले यो मार्ग आचरण गर्दा निरोध सत्य निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ। त्यसो त त्यो साक्षात्कार गर्ने सम्मको ज्ञान हुन पर्दछ।
निर्वाणलाई साक्षात्कार गरिसकेको ज्ञान हुन पर्दछ। कत ज्ञान? निरोध सत्यलाई बताइसकेर भगवानले फेरि मार्ग सत्यलाई भन्नुहुन्छ। मन बाहिर नजाओस्, होस गर्नुहोस्। हो यो निरोधमा जाने पट्टिपदा भन्ने मार्ग। इदं दुःखम निरोध गामिनी पटिपदा अर्य सचन्ति। हे भिक्षुहरू, यो दुःख निम्ने ठाउँमा जाने पटिपदा मार्ग, यो आर्य अष्टाङ्गिक मार्ग दुःख निम्नेमा जाने मार्ग हो भनेर यसलाई पनि जान्न पर्दछ। यही अष्टाङ्गिक मार्ग नै निर्वाण जाने मार्ग यही हो, अर्को छैन भन्ने हो यो जानेको सत्य, आर्य सत्य हो। मार्ग सत्यमा सत्य ज्ञानले। तर त्यो आर्य सत्य म पहिला मैले ज्ञान नपाउँदै अगाडि यो सुनेको थिइन, बुझेको थिइन। यही मार्गबाट नै यिनी सत्यलाई किच्चलाई कत ज्ञान जान्ने आँखा खुल्छन् भन्ने मैले पहिला सुनेको थिइन। भगवानले मार्ग सत्यमा किच्च ज्ञान बताउनुहुन्छ। तमको पनिदम दुःख निरोध गामिनी पटिपदा अर्य सचम भावे तबन्ती। योगीहरू, दुःख निरोध गामिनी पटिपदा, दुःख निरोध गामिनी भनेको दुःख निम्ने ठाउँ वा निर्वाण गामी जाने पटिपदा आचरण। निर्वाण जाने आचरण, निर्वाण जाने मार्ग, निर्वाण जाने मार्ग, निर्वाण जाने आचरण, यो अष्टाङ्गिक मार्गलाई, मार्ग सत्यलाई भावे तबन्ती बारम्बार भावना गर्दै रहनु पर्छ। उत्पत्ति विनाश एकछिन मात्रै हेर्छु भनेर हुँदैन, घरिघरि हेर्दै राख्नुपर्छ, घरिघरि देखिराख्नुपर्छ, घरिघरि जानिराख्नुपर्छ, घरिघरि मनन गरिरहनुपर्छ। कतिसम्म मनन गर्नु त हेर्नु त भन्दा त्यसको अन्तिमसम्म नै हेर्दै जानु। भगवानले मार्ग सत्यको किच्च ज्ञानमा भावे तबन्ती, कत ज्ञानमा भावे तन्ती भनेर अहिले मैले सच्च ज्ञान, किच्च ज्ञान, कत ज्ञानलाई एकैचोटि नै भन्छु। सच्च ज्ञानमा भगवानले यही आर्य अष्टाङ्गिक मार्ग नै दुःख निम्ने निर्वाण जाने मार्ग हो भन्ने कुरा सत्य ज्ञान। यही मार्गलाई बारम्बार भावना गर्दै रहनुपर्छ भनेर जान्ने किच्च ज्ञान। भावना गरिसकेर अन्तिममा पुग्ने कत ज्ञान। भगवानले एक सत्यमा तीनटा ज्ञानले, चार आर्य सत्यमा 12वटा ज्ञानले बताउनुहुन्छ। र विशेष योगीहरू मार्ग सत्यलाई बारम्बार भावना गर्नुपर्छ। भावना भनेको घरिघरि उत्पत्ति विनाशलाई हेर्दै रहनुपर्छ। बन्ने बिग्रिने भइएको यो परमार्थ धर्मलाई घरिघरि हेर्दै रहनुपर्छ। हेर्दै रहेको नै भावना गरिएको। कहाँसम्म हेर्ने त भन्दा उत्पत्ति विनाशको अन्तिम नभेटुन्जेलसम्म हेर्दै जानुपर्छ। यो चाहिँ धर्मचक्रमा भगवानले मध्यम मार्गलाई यस प्रकारले बताउनु भएको छ। ध्यानको 1 घण्टा समय पूरा भयो। योगीहरू खुल्ला बस्न सक्नुहुन्छ।